Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal's another friendly against Myanmar. Nepal le chai arko FIFA window jun march ma huncha tesko lagi call garisakeko cha. Myanmar lai Nepal le nimantrana garisakeko cha. Now we are waiting for Myanmar to accept our invitation. Ani if Myanmar le accept gareko khanda ma march ma Nepal le Myanmar sanga dui ta friendly game khelne cha. Aba kura garum पहिलाको गेमहरुमा नेपालले दुईटा फ्रेन्डलीज यो भन्दा अगाडि म्यानमारसँग खेलेको छ जसमा दुई फ्रेन्डलीजमा नेपालले 3-0 लस भोग्नु परेको थियो र म्यानमार 152 स्थानमा छ फिफा र्याङ्किङको नेपाल 169 स्थानमा छ यो हिसाबले हेर्दाखेरि म्यानमार नेपालभन्दा अलिक बलियो नै टिम देखिन्छ तर भए पनि पछिल्ला दिनहरूमा भन्दा नेपालको गेम धेरै नै सुधारिएको देखिएको छ र नेपाल अट्याकिङ फुटबल खेल्दाखेरि खेल्ने गरेको हुनाले गर्दाखेरि गोल्स निस्किने र रिजल्ट पोजिटिभ हुन सक्ने चान्सेस देखिन्छ अब म्यानमारले नेपालको निमन्त्रणा भने सहजै स्वीकार गर्न सक्ने अवस्था भने छैन किनकि नेपालभन्दा बलिया प्रतिद्वन्दीबाट पनि म्यानमारलाई फ्रेन्डलीजको लागि निमन्त्रणा आएको जानकारी छ र यही सन्दर्भमा यही कुरा हेरिरहँदाखेरि म्यानमारले भने 3 Nations Cup पनि आयोजना गर्न सक्ने चान्सेस पनि रहेको छ हालाकि नेपालले म्यानमारसँग खेल्न फ्रेन्डलीज खेल्न पाएको खण्डमा र पोजिटिभ रिजल्ट आएको खण्डमा भने नेपालको लागि एक टाइपको मोटिभेसन हुनेछ नेपाली प्लेयर्सहरूमा र अर्को भनेको म्यानमार र नेपाल फिफा AFC एसियन कप क्वालिफिकेसन थर्ड राउन्ड छ त्यसमा सँगै एउटै टेबलमा पर्न सक्ने चान्सेस भएको कारणले गर्दाखेरि नेपालको लागि र म्यानमारकै लागि पनि यो एउटा एडभान्टेज पनि हुने भएको कारणले गर्दा म्यानमारले सम्भवतः नेपालको इन्भिटेसन एक्सेप्ट गर्ने चान्सेस पनि देखिन्छ र पछिल्लो 4 गेमहरूको कुरा गरिरहँदाखेरि म्यानमारले 4 1 win and 3 loss निकालेको छ भने नेपालले 2 wins, 1 draw and 1 loss निकालेको छ जसले गर्दाखेरि नेपालको पर्फर्मेन्स हेर्दाखेरि अलिकति नेपाल एक स्टेप माथि देखिन्छ र फिफा ऱ्याङ्किङ हेर्दाखेरि म्यानमार एक स्टेप माथि देखिन्छ सो ओभरअल दुवै देशहरूबिच कम्पिटिसन गर्दाखेरि चाहिँ आई गेस दुवै एउटै एउटै लेभलमा नै आउँछन् र रिजल्ट जसको पनि पल्टामा पर्न सक्छ जसले राम्रो खेल्छ उसैको साइडमा रिजल्ट निस्किने कन्फर्म छ म्यानमार त्यति माथि नरहेको कारणले गर्दाखेरि नेपाललाई अलिकति सहज हुनेछ र अब्दुल्ला अल्मुताइरीको प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम अलिकति आक्रामक खेल अलिकति गोलमा अलिकति फोकस गरेर गोल निकाल्नलाई बढी केन्द्रित रहने हुँदा सम्भवतः रिजल्ट पोजिटिभ आउने देखिन्छ अब हजुरहरूको कमेन्ट हजुरहरूको थट्सहरू के छ त्यो कमेन्ट नबिर्सिनु होला हामी अपडेट अर्को अपडेट लिएर यहाँहरूसम्म आउने नै छौँ तबसम्मका लागि च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक र सेयर र आफ्नो थट्सहरू कमेन्ट गर्नु नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल